भइसक्छ होला है। वाह हेर न कस्तो हामी जक्सनमा के यता पनि उता पनि जता पनि जाने बाटो के तीनतिर जाने बाटो यार। दामी दामी भ्यू छ यार आम्मामामा है। यहाँबाट तल गयो भने त मरियो नि त काले भाइ। हड्डी सड्डी छुट्टिन्छ होला शरीरबाट। हात एकतिर टाउको एकतिर है खुट्टा एकतिर आम्मामामा हेर्नु त ओहो होइन त्यहाँ कसले तन्ना सुकाएछ। यो चाहिँ हाम्रो लागि मनाङ मुस्ताङ हो कि होइन काले भाइ। यो हो कि हाम्रो लागि मनाङ मुस्ताङ। ल हेर्नु त तँलाई मुस्ताङ आएको जस्तो फिल भएन नढाँटी भन्न। यस्तै छ क्या छेउमा खोला बग्छ त्यति हो। त्यहाँ चाहिँ दाहिनेमा खोला बग्छ यहाँ चाहिँ देब्रेमा बगेको त्यति फरक हो। ट्याक्क उल्टो होइन आन्टी। वाह ल बाबाल यो ठाउँ पनि पिस छ होइन दामी छ कि। तर सिँढी पछाडि फर्केर हेरिदिउँ न त यो ठाउँलाई पनि। अघि हामी वहाँ तल थियो अहिले यहाँ आइसक्यो। सो गाह्रो छ यहाँ पनि। अब कुवाको पानी त्यस्तो सानो आइरहेछ तर नि बोकेर लानुपर्ने हुन्छ। यहाँ त पानीको दुःख छ है गाई चाहिँ। सो नेपाल सरकारले अनि यताको चाहिँ खानेपानी अब मन्त्रालयले यो ठाउँहरूमा चाहिँ पानीको राम्रो व्यवस्थापनको लागि चाहिँ अब केही राम्रै कदमहरू चाल्नु उपयुक्त छ है। उपयुक्त भन्दा पनि जरुरी छ। सो गाइज अब हामी त प्रो हो नि त होइन। प्रो हो नि त ब्रो। आम्मामा ट्र्याक्टरले बाटो छेकेर बसिदिएको अवस्था जानै दिन्न भनेर चाहिँ। ल यहाँ त ऊ आफै प्रब्लममा रहेछ फुस्केको रहेछ। ओहो धन्न भर्जिन तोडेको यार लडेर। सो यहाँ चाहिँ अब मकैबारी रहेछ। मकैघारी अब हुन्छ अहिले चाहिँ बारी छ। अब अलि पछि चाहिँ मकैघारी हुन्छ गाई चाहिँ किनभने अहिले सानो छ नि त। ओहो नयाँ जुत्ता किनेको गाई चाहिँ। नयाँ जुत्ता कहाँ 22 काले भाइ 22 लाख हो। काले भाइले स्कुटर किन्न गएको बाइकै सस्तोमा पाइदिएर है। के त नि बाइक एउटा 45,000मा बाइक दिइरहेको थियो नि त एक्सट्रिम भन्ने। हिरोको त राम्रै हो नि त त्यो त। यसमा होइन यस्तो भाइ यो होइन खुट्टा टेकेर चढ के बरु टेकेर चढ। म धानिरहेको हुन्छ त। हेर्न फेरि बिर्स्यो यसले भ्लग गर्नै बिर्स्यो। फेरि स्टार्ट गर्न क्यामेरा रेकर्ड गर्न सुताएर खिच् त। मलाई भन्न नपारे मेरो भ्लग बिग्रिन्छ फेरि। आजको दिन पनि काले भाइलाई थर्काउँदै बित्यो मेरो यार। गाइज लुक एट द भ्यू। यो चाहिँ खुदी खोला पुल हो है। काले भाइको सिटिभी भ्लग पनि सब्सक्राइब गरिदिनु होला गाइज। सो लुक एट द भ्यू। अब यस्तै हो अब हाम्रो एनकी मोटो ब्लग्स। हाम्रो अब नेपाली भ्लगमा चाहिँ यस्तै प्योर नेपाली प्लेसेस ओरिजिनल नेचुरल भ्यू मोबाइल। सो जसले यो भिडियो हेर्दै हुनुहुन्छ होइन एनकी मोटो ब्लग्स प्लस सिटिभी भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज। यो चाहिँ हाम्रो लागि मनाङ मुस्ताङ हो कि होइन काले भाइ। यो हो कि हाम्रो लागि मनाङ मुस्ताङ। ल हेर्नु त तँलाई मुस्ताङ आएको जस्तो फिल भएन नढाँटी भन्न। यस्तै छ क्या छेउमा खोला बग्छ त्यति हो। त्यहाँ चाहिँ दाहिनेमा खोला बग्छ यहाँ चाहिँ देब्रेमा बगेको त्यति फरक हो। ट्याक्क उल्टो होइन आन्टी। आन्टीले नि मन पनि हो बाबु भन्नुभयो जस्तो लाग्यो। सो गाइज अब हामी चाहिँ अब अफरोडको लागि चाहिँ एउटा बाइक किन्छौँ होइन 100% किन्छौँ होइन। अब त्यही हो हल्का पैसा कसैसे कमाउनु पऱ्यो अनि त्यहाँपछि चाहिँ अब एउटा बाइक किन्नुपर्छ अफरोडको लागि चाहिँ होइन। अनि दामी अफरोडिङ गर्नुपर्छ। अनि तर के गर्नु जबसम्म अफरोडको लागि चाहिँ अब बाइक किन्नलाई पैसा हुन्छ तबसम्म यो रोडहरू त पिच भइसक्छ होला है। वाह हेर न कस्तो हामी जक्सनमा के यता पनि उता पनि जता पनि जाने बाटो के तीनतिर जाने बाटो यार। ओहो ल यहाँ चाहिँ हल्का अब जङ्गलको बाटो छ। जङ्गलको बाटोमा चाहिँ अलिकति सावधान भएर हिँड्नुपर्ने हुन्छ गाइज। सो आई होप यु आर इन्जोइङ विथ द भ्यू। सो गाइज यस्तो हो कि अब भिडियो चाहिँ फुलसम्म हेरिदिनु कि होइन फुल वाच गरिदिनु कि गाइज। किनभने तपाईँहरूले छुस्स हेरेर छोडिदिनु भयो भने होइन युट्युबले चाहिँ नेगेटिभ इम्प्रेसन पारिदिन्छ कि। नेगेटिभ इम्प्रेसन पारिदियो भने चाहिँ कस्तो हुन्छ भने लाइक अरूतिर चाहिँ रिकमेन्ड गर्दैन कि हाम्रो भिडियोहरू अरूतिर सप्लाई गर्दैन।
सो अरूतिर सप्लाई नगर्दा चाहिँ अब जस भनौँ न भिडियोमा भ्युजहरू आउँदैन, च्यानल पनि ग्रो हुँदैन गाइज होइन। सो बरु कस्तो हुन्छ भने बरु सुरुमै हेरिदिनु भएन भने पनि केही छैन होइन, तर हेर्नुभयो भने चाहिँ अलिकति फुल वाच गरिदिनु होला है। हेर्नु न कस्तो दामी इन्भाइरोमेन्ट छ। सो गाइज यस्तै हो क्या, तपाईँहरूलाई यो इन्भाइरोमेन्ट पनि मन पऱ्यो होला नि त होइन। सो यस्तो प्लेसहरू हेर्न पाउँदाखेरि त यार मक्ख हुनुपर्छ नि त होइन। सपोर्ट गरिदिने हो नि त नेपाली भ्लगर, नेपाली च्यानलहरूलाई। खिच्न भाइ खिच्न, लड्दैनस् के? ल माल सप्लाई हानिदिउँला म तँलाई। सो गाइज सिटी भ्लगलाई नि माल सप्लाई मैले नै हानिदिनु पर्ने भयो होइन। के भन्नु गाह्रो छ गाइज, मलाई आफ्नो नि माल बनाउनु छ, उसको नि माल बनाइदिनु पर्ने है। एनिवेज जस यताको सिनेरी चाहिँ ओभर दामी। मैले यसलाई त्यो गिम्बल लिएर आइज भनेको तँलाई मैले भाइबाट म्यासेज गरेको थिएँ नि त। तैँले हेर्दै हेरिनस् गिम्बल चार्ज छ कि छैन भनेको, चार्ज गरेँ भनेर मैले भन्थेँ बिहानै भनेको तँलाई मैले कल ब्याक गर्दाखेरि। मेरो मोबाइल बिग्रेछ जस्तो लाग्छ यार, आवाजै सुनिँदैन। सबैकोमा त्यस्तै हो, तेरो मात्रै होइन सबैमा। फेरि उसमा आउँछ फेरि अब भाइबरहरूमा, मेसेन्जरमा होइन, वाट्सएपहरूमा। तर यो सिमको नेटवर्कहरूमा चाहिँ आउँदैन क्या। अस्ति नै मैले त्यो एउटा पिन घुसाइदिएको थिएँ नि, त्यो पिन घुसाइदिएपछि चाहिँ त्यो थम्ब पिन घुसाएर चाहिँ सिम निकालेको थिएँ नि त। सो त्यही भएर चाहिँ त्यहाँको त्यो सिम राख्ने त्यो प्लटै बिग्रियो जस्तो लाग्यो क्या। सो गाइज यो ठाउँहरूमा चाहिँ धेरै राति आउनुहुन्न है। फेरि धेरै राति आउनुभयो भने फेरि यहाँ स्वागत गर्न बसिरहेको हुन्छ फेरि चितुवा बाघहरू होइन। जोस् यस्तो यस्तो घना जङ्गलमा त बसिहाल्छ नि, माथिबाट झ्याप्प हाम फाल्छ अनि कप्प टोकेर। वा हेर न कस्तो हामी जक्सनमा के यता पनि उता पनि है, जता पनि जाने बाटो के, तिनतिर जाने बाटो यार। वा हो ल बाबा, यो ठाउँ पनि पिस छ होइन, दामी छ कि। तर यसरी पछाडि फर्केर हेरिदिउँ न त यो ठाउँलाई पनि। अघि हामी वहाँ तल थियो, अहिले यहाँ आइसक्यो। सो गाह्रो छ यहाँ पनि। अब कुवाको पानी त्यस्तो सानो आइरहेछ, तर नि बोकेर लानुपर्ने हुन्छ। यहाँ त पानीको दुःख छ है गाई चाहिँ। सो नेपाल सरकारले अनि यताको चाहिँ खानेपानी मन्त्री, खानेपानी अब मन्त्रालयले यो ठाउँहरूमा चाहिँ पानीको राम्रो व्यवस्थापनको लागि चाहिँ अब केही राम्रै कदमहरू चाल्नु उपयुक्त छ है। उपयुक्त भन्दा पनि जरुरी छ। खिच्नु लाग्यो काली भाइ, खिच्नु लाग्यो हो, खिचे होइन ल नखिच यहाँ। अब यो कोत्रे बजार पुगेपछि त म पनि अब झिकिदिन्छु गोप्रो। उता त बाटै राम्रो छैन, के खिच्नु होइन बेकार। दामी दामी भ्यू छ यार आम्मामा है। यहाँबाट तल गयो भने त मरियो नि त काली भाइ। हड्डी सड्डी छुट्टिन्छ होला शरीरबाट, हात एकतिर, टाउको एकतिर है, खुट्टा एकतिर। आम्मामा हेर्नु त, ओहो होइन त्यहाँ कसले तन्ना सुकाएछ, तन्ना धोएर सुकाएछ त्यहाँ। लुक एट द भ्यू। सही छ यो ठाउँ यार। ए अहिले एउटा गीत आएको छ नि काले भाइ, पानी पानी भन्ने, पानी पानी भन्छ नि के हो। मैले टिकटक भिडियो बनाएको छु त एउटा पानी पानी भन्दै। ल हेर त त्यो गीत बिर्सी यार, त्यो गीत सम्झौँ त रमाइलो हुन्छ। सो यहाँ चाहिँ अब मकैबारी रहेछ, मकैघारी अब हुन्छ। अहिले चाहिँ बारी छ, अब एकछिन अलि पछि चाहिँ मकैघारी हुन्छ गाई चाहिँ, किनभने अहिले सानो छ नि त। ओहो नयाँ जुत्ता किनेको गाई चाहिँ, नयाँ जुत्ता कहाँ 2200 काले भाइ, 22 लाख हो। लाखमा कुरा गर न यार, कहाँ 2200को जुत्ता लगाइन्छ हामीले। अनि तिमीले त झन् 100को कुरा गर्यो, अझै 1000 पनि होइन। तपाईँको यात्रा सफल रहोस्, फेरि भेटौँला। धन्यवाद धन्यवाद तपाईँलाई पनि धन्यवाद। सो यहाँबाट तल पनि राम्रो छ कि ठाउँ, यहाँबाट तल पनि हल्का सिन हेर्थ्यौँ है। अब सबै ठाउँ त हेऱ्यो, अब यति ठाउँलाई के छुट्याइदिन्छ नि होइन। ए
पानी पानी बनायो पहिले भनिरहेछ क्या होइन यताबाट नि जान मिल्छ यहाँबाट हल्का सिन देखाइदिन खोजेको कि यताको पनि के हल्का सोझो बस त मिल त यो बाइकमा चाहिँ गाइज गर्लफ्रेन्ड राख्न ठिक हुन्छ अरे होइन चिप्लिएर हैरान्छ अरे गाइज अब के भन्नु अब यस्तै तनाव छ यताबाट यसरी त्यहाँ गाह्रो भइरहेको रहेछ है अब हामी फर्किन्छौँ गाइज यहाँबाट भयो उता नजाने सो गाइज बेलुकाको टाइम छ अब हामी चाहिँ अब घर जाँदैछौँ होइन सो यो ठाउँ चाहिँ तपाईँहरूलाई अचम्म लाग्न सक्छ कहाँ हो भनेर होइन सो यो ठाउँ चाहिँ तनहुँ जिल्लाको चाहिँ अब कोत्रेबाट थोरै मात्रै भित्र हो है यसलाई चाहिँ शुक्ला गण्डकी भन्छ यो ठाउँलाई शुक्ला गण्डकी 2 मा पर्छ क्या अरे वडा नम्बर त 2 नै हो कि खोइ कस्तो थाहा छैन होइन हेर्नै पर्छ अब हामी यताबाट चाहिँ हामी आफ्नो बाटोतिर लाग्छौँ सो हल्का बेलुकाको टाइम छ भ्यू कस्तो आइरहेछ गाइज आई होप ठिकै आइरह होला उज्यालो चाहिँ खुट्टा कहाँ हो कालो भाइ यो बाइकले चाहिँ मार्नै भयो होइन वाह हेर्नु न कस्तो दामी छ अलि ढिलो आइयो क्या अलि छिटो आएको है उज्यालोमा यो ठाउँहरू त बब्बाल देखिन्थ्यो होला यार सो गाइज अब त बत्ती बाल्ने नि समय भइसकेको रहेछ बत्ती चाहिँ बल्छ कि बल्दैन यो बाइकको त्यो पनि थाहा छैन यार अहिले बत्ती बालेर नि चेक गर्नुपर्ने छ हामीलाई होइन सो गाइज अब हामी त प्रो हो नि त होइन प्रो हो नि त ब्रो आम्मामा ट्र्याक्टरले बाटो छेकेर बसिदिएको अवस्था जानै दिन्न भनेर चाहिँ ल यहाँ त ऊ आफै प्रब्लममा रहेछ फुस्केको रहेछ ओहो धन्न भर्जिन तोडेको यार लडेर फर्स्ट टाइम तर एउटा कुरा मलाई के सही लाग्यो भने यो बाइकमा चाहिँ पछाडिपट्टि पनि गियर रहेछ कि त्यसलाई ट्याक्काटुक्क पार्यो भने जुत्ता बिग्रिन्न नि त सो गाइज यहाँ चाहिँ अब अघि पनि हामी जाँदाखेरि देखेको थिएन भलिबल खेलिरहेछ यतातिर चाहिँ भलिबलको एकदम सौक रहेछ क्या हुन त थप्रेकमा चाहिँ अब थप्रेकतिर एकदम विनर खालको प्लेयरहरू पहिला पनि हुन्थ्यो नि त श्री कर्पा केली पुन समाज कर्पा केली पुन समाज शुक्ला नगरपालिका 2 नै रहेछ गाइज है शुक्ला 2 रहेछ एनिवेज थ्याङ्क्स फर वाचिङ आवर भिडियो एनक्यू मोटो ब्लग्स प्लिज लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल इफ यु हेभन सब्सक्राइब येट सो हल्का इभिनिङको टाइम छ डाउनहरू हिँड्दैछ होइन घरतिरको बाटोबाट सो हामी जाँदैछौँ दाजु बिना हेलमेटमा यता मैया इन द स्क्रिन मैया विथ आमा है तेरिका यसको चाहिँ त्यो इन्जिन चाहिँ नठोकिँदो रहेछ क्या तल अलि अग्लै रहेछ कि यो बाइक चाहिँ काले भाले स्कुटर किन्न गएको बाइकै सस्तोमा पाइदिएर है के त नि बाइक एउटा 45,000 बाइक दिइरहेको थियो नि त एक्सट्रिम भन्ने हिरोको त राम्रै हो नि त त्यो त सो गाइज अब फर्किँदैछौँ है वाउ लुक एट द भ्यू यस्तो बवाल छ कि प्लेस बहिनीलाई गाह्रो भइरहेको जस्तो छ यता बहिनीको मम्मीलाई नि गाह्रो भइरहेको जस्तो छ हेर्नुभयो उहाँले मजाले वाउ लुक एट द भ्यू पुरा खतरनाक रास्ता गाइज पुरा तबाईवाला रास्ता दामी हेर्नु त कस्तो दामी छ क्या टर्निङै खतरा के सो गाइज आजको चाहिँ अब राइड अब आई होप तपाईँहरूलाई नि मन पऱ्यो होला होइन बाइक जे जस्तो सुकै होस् होइन चलाउने मान्छेमा चाहिँ भर पर्छ कि कस्तो चलाउँछ के चलाउँछ कस्तो बाइक लिएर कहाँ जाने हो होइन तर पनि ओभर कन्फिडेन्ट नहुने तर सेफली चलाउने त्यो नै हो मेन मोटो होइन
सो अङ्कलले चाहिँ बाटोमा भएको चाहिँ ढुङ्गाहरू साइड लाउँदै हुनुहुन्थ्यो होइन, किनभने त्यो ढुङ्गाले गर्दा कोहीलाई एक्सिडेन्ट हुनसक्छ कि भनेर। सो अहिले हामी अब यो कोत्रे बजारको चाहिँ भित्र आइसकिसक्यौँ होइन। अब चाहिँ हामी हाइवेमा जोइन गर्छौँ। सो गाइज थ्याङ्क यू फर वाचिङ आवर भिडियो। लट्स अफ लभ, टेक केयर, स्टे सेफ, स्टे ह्याप्पी, स्टे प्रोटेक्टेड, इट वेल, स्लिप वेल इन टाइम, गुड इभिनिङ एन्ड बाई बाई। सो मामाहरू चाहिँ एकदम चिलमा बसिरहनु भएको छ है। सो अब चाहिँ हामी जाँदैछौँ घरतिर है त। कोत्रे बजारमा चाहिँ भ्लग टुङ्गाइदिएको भयो है त।